हेलो हाई नमस्ते, आज पनि म आइसकेको छु तपाईँहरूको लागि अर्को एउटा भिडियो लिएर। आज म तपाईँहरूलाई देखाउन चाहँदैछु एउटा नयाँ बिल्कुलै भिडियो, जुन हो नायक आर्यन सिग्देलको चलचित्र कायराको ट्रेलर रिलिज भएको छ र लामो समयपछि नायक आर्यन सिग्देलले आफ्नो होम प्रोडक्सनमा चलचित्र कायरा लिएर आएका छन्। कायराको यो ट्रेलर हेर्दाखेरि निकै राम्रो बनेको हामीलाई लाग्दछ। कायराको ट्रेलर एकदमै राम्रो छ, डायलग र यसका गीत सङ्गीतहरू पनि उत्तिकै राम्रो पाएको छु मैले र सायद मेरो एउटा साथी छ पछिको अर्को एउटा राम्रो चलचित्र हुनसक्छ आर्यन सिग्देलको लागि यो कायरा। उनको आफ्नै होम प्रोडक्सनमा, उनको आफ्नै लगानीमा बनेको यो चलचित्र नेपाल लगायत फिलिपिन्समा पनि सुटिङ भएको थियो र यही आउँदो साउन 18 गते नेपाल अधिराज्यभरि रिलिज पनि हुँदैछ चलचित्र कायरा। चलचित्र कायरा कस्तो बनेको छ त हामी पनि हेरौँ। यो ट्रेलर मार्फत, यो ट्रिज मार्फत तपाईँहरूलाई म देखाउन जाँदैछु र डाइलेक्टहरूले भरिएको छ र एकदमै मिठो संवादहरू छन्, मिठा गीतहरू छन् चलचित्र कायरामा। सायद चलचित्र कायराले नायक आर्यन सिग्देल र नायिका साम्रागिनीको काया पलट गर्न सक्छ। चलचित्र एकदमै राम्रो बनेको छ भन्ने समीक्षा हामीले पाएका छौँ, यस्तै रिपोर्टिङहरू छ। हिजो मात्रै चलचित्र कायराको अफिसियली रूपमा टिजर रिलिज भएको छ। हामी पनि हेरौँ चलचित्र कायराको ट्रेलर यो कस्तो रहेछ त तपाईँहरूलाई म देखाउन चाहन्छु। सुरु गरौँ है त। नायक चक्लेटी नायक र सबैको मनपर्ने नायक, एकदमै चर्चा कमाएका अर सधैँ चर्चामा आइराख्न मन पराउने नायक र उनलाई कता कता यदा कदा भन्ने गरिन्छ नेपालका सलमान खान र चुजी नायक, कमण्डी नायक, यस्तै यस्तै विभिन्न कुराहरू भन्ने गर्दछन् र उनले लिएर आएका छन् अर्को चलचित्र। उनको सायद तेस्रो हुनुपर्छ यो आफैले बनाएको चलचित्र कायरा, र नेपाल लगायत विभिन्न ठाउँमा सुटिङ भएको छ। आज हामी त्यही टिचर हेर्न लागिरहेका छौँ तपाईँहरूसँगै। हेरौँ है त आज कस्तो रहेछ चलचित्र नायिका। म तपाईँहरूलाई मेरो कम्प्युटर स्क्रिनमा लिएर जाँदैछु। म मेरो कम्प्युटर स्क्रिनमा गइरहेको अब छोड जानुलाई त तिमी यादले साथ छोड्नुपर्छ। खुसी हुन्छु नजिक हुँदा, यो तिम्रो विश थियो सिन हुन सक्छ जुन मैले पुरा गरेँ। सो डोन्ट एभर डेयर टु गेस, आइसल्यान्ड
उसको पछाडी भाग्नुको कुनै अर्थ छ? एकचोटि अब तिमीले पनि बुझ्नु प्रेम सधैँ मन दुखाउने साँचो प्रेम सधैँ मन दुखाउने हुन्छ अरे तपाईँले पनि गर्नुभएको छ राम्रो छ. लक्ष्मण हिजाले निर्देशन गर्नुभएको छ भने आर्यन सिंहदेवले यसलाई निर्माता हुनुहुन्छ आर्यन सिंहदेव तथा नायक पनि हुनुहुन्छ आर्यन सिंहदेव र आर्यन सिंहदेवको निर्माताको रूपमा यो तेस्रो मुभी पनि हो. खाएर यो साउन 18 गते र अगस्त 3 गते यो नेपाल अधिराज्यभरि प्रदर्शनमा आउँदैछ. तपाईँ पनि हेर्नुहोला, हेर्न जानुहोला खाएर कस्तो बनेको छ र उहाँहरूको यो भिडियोलाई सेयर लाइक र सब्सक्राइब पनि गरिदिनु होला र मेरो च्यानल मिक्स मार्क्स इन्फो पनि तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र यस्तै यस्तै किसिमका भिडियोहरू जुन नेपाली चलचित्रका ट्रेलरहरू नेपाली चलचित्रका सङ्घहरू र नेपालीमा भाइरल भएका जस्तै मैले पहिलेको केही दिनहरूमा हाल्दै आएको छु दुबईमा अशोक दर्जी आएका छन् अशोक दर्जी आएका थिए उनको बारेमा उनको कन्सर्ट उनको लाइभ सोको भिडियोहरू हालिरहेको थिएँ भनेदेखि म दुबईमा बसेर युट्युब च्यानल चलाइरहेको छु. आफ्नो कामको सिलसिलामा दुबईमा रहेको छु र दुबईबाट पनि नेपाली चलचित्र नेपाली सङ्गीत नेपालीपनको लागि केही युट्युबबाट के गर्ने सोच र युट्युबबाट अरू विभिन्न किसिमका खुराकहरू दिने सोचमा छु र तपाईँहरूलाई र कसरी अनलाइनमा पैसा कमाउने भन्ने कुराहरू पनि गर्ने छु र विभिन्न किसिमका भिडियोहरूको लागि तपाईँले सब्सक्राइब गर्नुहोस् मिक्स मार्क्स इन्फो र लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला. तपाईँहरूकै निम्ति तपाईँहरूकै च्यानल मिक्स मार्क्स इन्फो फेरि पनि लिएर आउनेछु अर्को एउटा अरू नयाँ भिडियोहरू तपाईँहरू माझ लिएर आउने नै छु. तब तको लागि हस्त नमस्ते.